गत असार एकमा आएको बाढीका कारण हेलम्बु एकको चिउरी खर्क गाउँका 22 घरमध्ये बचेका दुईवटा पनि बस्न योग्य छैनन्। तर हालसम्म पनि बाढी प्रभावित त्रिपाल र टेन्टकै भर पर्नु परेको छ। यस्तो अवस्थामा हेलम्बु गाउँपालिकाले विभिन्न सङ्घ संस्थासँगको समन्वयमा अस्थायी घर बनाउन सुरु गरेको छ। बाढीका कारण हेलम्बु गाउँपालिका र मेलम्ची नगरपालिकाका 360 भन्दा बढी परिवार विस्थापित भएका छन्। स्थानीय तहले पुनर्स्थापना कार्य पहिलो प्राथमिकता भने पनि मेलम्ची नगरपालिकाले हालसम्म पुनर्स्थापनाका कुनै पनि काम अगाडि बढाएको छैन। तर हेलम्बु गाउँपालिकाले भने आउँदो दशैंसम्म बनाइसक्ने गरी चिउरी खर्कका 20 परिवारको लागि घर बनाउन सुरु गरेको छ। हेलम्बु गाउँपालिकाको पहलमा विभिन्न सङ्घ संस्थाहरूको समन्वयमा घर निर्माण गर्ने काम अगाडि बढाएपछि स्थानीय खुसी भएका छन्। केही थिएन, समय थियो, अनि त्यहाँ ट्रेनले अब अरूको जग्गामा बसौँ भने भाडा तिर्नुपर्छ। अहिले चाहिँ अब हामी कोही पालन बसिरहेको छौँ, कोही ट्रेनमा, त्यस्तै गरेर बसिरहेको छौँ। मिलेर एउटा घरको पन्ध्र घरको एउटा ट्रेनमा बसिरहेको छ। अब असारको एक गतेको दिन थियो, त्यो दिन अब सुरुङ पनि अब खोज्ने भन्ने कुरा आइरहेको थियो अगाडि, दुई तिन दिनदेखि अगाडि नै। अनि हामी दिउँसोदेखि नै सेफ भइरहेको थियौँ। 3 बजीदेखि अब खोला बढ्दै गएपछि अब साँझको बेला 7:30 भइथ्यो। साह्रै नै उर्लेर आयो, अब काठपातहरू यताउति अब सबै बोकायो। एकछिन भएपछि अलिकति माथि अब आफूले कमाएको खेतहरू छ, थोरै साउको भए पनि थोरै खेत छ, त्यहीँ बसिरहेको छ। अनि अब सरहरूले अब संस्थाहरूले अब यस्तो यस्तो गर्नुभएको छ, अब त्यही दुःखले अब हामी पनि यहाँ दुःख खटिरहेछौँ, भोगिरहेछौँ। अब के गर्ने, यस्तै रहेछ जिन्दगी। विकासका काम लगायत जनसरोकारका हरेक कुरामा अगाडि रहेको हेलम्बु गाउँपालिकाले उक्त क्षेत्रका बाढी प्रभावितहरूलाई अस्थायी आवास निर्माण सुरु गरेको हो। हेलम्बु गाउँपालिकाले बाढीका कारण विस्थापित भएका सबैलाई सुरक्षित ठाउँ भए त्यही र नभएकालाई उचित स्थान छनौट गरी घर बनाउने बताएको छ। अहिले हामी नेपाल हेलम्बु गाउँपालिकाले आह्वान गरेका सङ्घ संस्था साथीहरूले आह्वान गरे, हामीले आह्वान पछि धेरै सङ्घ संस्था साथीहरू आउनुभयो यहाँ। अहिले यहाँ 20 सेल्टर बनाउँदैछ, छिटै नै 1 महिनाभित्र उहाँहरूले हामी यहाँ व्यवस्था गराउँछु भन्ने हिसाबले अब त्यो ट्रेनभित्र पनि एकदम अप्ठ्यारो हुँदो रहेछ। साँप आउनेको खतरा छ, हावा पुग्नु हुँदैनन् होइन, त्यो खतरा भएको हुनाले हामी तुरुन्त सेल्टर बनाएर राम्रो अस्थायी टाढा बनाएर तुरुन्त व्यवस्था गर्छु भनेर हामी लाइपरेछौँ। बाढीबाट विस्थापितहरूका लागि बास र सुरक्षा चिन्ताको विषय हो। दाताले दिएको राहत सामान राख्ने ठाउँको समेत अभाव रहेको छ। स्थानीय सरकारको समन्वयमा सहयोगी हातहरू अघि बढ्दै जाने हो भने पीडितहरूको चाँडै नै पुनर्स्थापना हुनेछ। सिन्धुपाल्चोक सहकर्मी सन्तोष सिग्देलको रिपोर्ट।